सुन्दर दाई नमस्ते। फेरि पनि म हजुरलाई एड गर्छु है। नमस्ते नमस्ते पूजाशीष नमस्कार। नमस्ते। ओके म पनि आइपुगेँ है। ल हुन्छ दाई आउनु परिहाल्यो नि। दुईजना मिलेर अब कार्यक्रम चलाउनु पर्छ दाई। र अहिलेको बसाइमा जोडिनु हुने सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु है। सबैजनालाई आउँदै हुनुहुन्छ बिस्तारै वेलकम अनि नमस्ते। आजको बसाइमा हामी सामान्य ज्ञान र थोरै गाउँखाने कथाको प्रश्नहरू लिएर आएका छौँ हामीले। साथै साङ्गीतिक प्रस्तुति पनि रहेको छ। आशा छ अन्तिमसम्म हजुरहरूले साथ दिनुहुनेछ। पक्कै पनि है। अहिलेको बसाइमा चाहिँ मलाई साथ दिँदै हुनुहुन्छ हाम्रो एमएमजी सुन्दर दाईले। मलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो व्यस्तताको बावजुद पनि समय मिलाएर मलाई साथ दिन आउनुभएको छ। र अलि क्वेसन एकछिनमा सुरु गर्नुपर्दा के कसो दाई? एकछिन पर्खिनुपर्छ, समय लाग्छ केही बेर। म सेयर गर्दैछु है। भयो दाई। त्यो पनि हुन्छ, नातिनुहोस् है। म एकछिन हाम्रो भिडियोलाई चाहिँ म सेयर गर्दैछु है केही ग्रुप हुँदै। हाम्रो पूजाशीष अड्किँदै हुनुहुन्छ। नेपालको नेटवर्क बल्ल बल्ल लाइन आयो अनि पनि नेट स्लो नै छ। ओके, सम्पूर्णलाई मेरो पनि नमस्ते। आज पूजाशीषको साथमा म पनि छु एमएमजी सुन्दर राई तपाईँहरूमा। 47 जना आँखाहरूले हामीलाई हेरिराख्नु भएको छ अहिलेको बसाइमा। सबैजनालाई साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु हामी एमएमजी परिवारको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट। शिष आजको बसाइलाई अगाडि बढाउनु होला। मैले यति नै बोले अहिलेको समयमा। ओके हजुरहरू सम्पूर्णलाई फेरि पनि दर्शन नमस्ते। हामी दुवैजनाको तर्फबाट र सम्पूर्ण एमएमजीको तर्फबाट अहिलेको बसाइमा हजुरहरूलाई हामीले सामान्य ज्ञानको प्रश्नहरू लिएर आएका छौँ। आशा छ अन्तिमसम्म हजुरहरूले साथ दिनुहुनेछ र बिचमा हामी साङ्गीतिक कोसेली पनि राख्नेछौँ है। हजुरहरूलाई रमाइलो गरेर खेलिदिनु होला भन्न चाहन्छु। ओके, प्रश्न सुरु गर्नु अवश्य पनि केही छैन। आजको थोरै हाम्रो सामान्य ज्ञानको नियमहरू पनि बताइदिनु होला भन्न चाहन्छु पूजाशीष। त्यसपश्चात म तपाईँहरूलाई समय हेरेर साथ दिनेछु हाम्रो पूजाशीषलाई। ओके, हजुरहरूलाई चाहिँ म केही प्रश्नहरू राख्नेछु र 15 सेकेन्डभित्रमा हजुरहरूले त्यसको एन्सरलाई हेरेर साथ दिनुहुनेछ हाम्रो सुन्दर दाईले। र म चाहिँ दुईचोटि हजुरहरूलाई प्रश्न दोहोऱ्याउने छु। दुईचोटि भन्दा चाहिँ म के अरे दोहोऱ्याउने छैन। त्यसपछि मैले सुनेन या मैले बुझिनँ भन्न पाउनुहुने छैन है हजुरहरूले। मैले क्वेसन गर्ने बेलामा चाहिँ ध्यान दिएर राम्रोसँग सुनिदिनु होला। हजुरहरूले मैले सुनेन गराइदिनुहोस्। हाम्रो शिषको जुन छ है लिएर आउनु भएको छ नियम, त्योभन्दा पनि अलिकति मैले के कुराको राख्न चाहेँ भने 15 सेकेन्ड चाहिँ उहाँहरूको लागि अलिकति कम्ती भयो होला। शिष हामीले 30 सेकेन्ड राखौँ न भन्ने मलाई लाग्यो है। तपाईँ के भन्नुहुन्छ? पक्कै पनि अस्ति मैले 15 सेकेन्ड राखिराख्दाखेरि उहाँहरूले समय कम्तीमा 1 मिनट हुनुपर्छ भन्ने कुरा गर्नुभयो। तर पनि अलिकति 1 मिनटको समय दियो भने चाहिँ अलिकति गाह्रै हुन्छ हामीलाई पनि। त्यही भएर तपाईँहरूलाई हामी 30 सेकेन्डको समय चाहिँ दिँदैछौँ। कृपया 30 सेकेन्डभित्र सही जवाब दिनु होला। हामी गाउँ खाने कथाहरू पनि समावेश गर्नेछौँ बिचबिचमा। सामान्य ज्ञानको क्वेसनहरू पनि छ, हाम्रो शिषले सोध्नुहुनेछ। म चाहिँ तपाईँहरूलाई टाइमिङ हेरेर साथ दिनेछु र कसले मिलाउनु भयो भनेर म तपाईँहरूले दिनुभएको सही एन्सरलाई चाहिँ म यहाँ टिप्नेछु। हुन्छ शिष, अगाडि बढ्न सक्नुहुन्छ।
ओके, हाम्रो सीमा सिस, गले सुमन सर अनि रोहिणी सिसलाई पनि नमस्ते अनि वेलकम छ अहिलेको बसाइमा हजुरहरू तीनैजनालाई एकमुष्ट रूपमा। र म चाहिँ हजुरहरूको लागि प्रश्न सोध्न गइरहेको छु, ध्यान दिएर सुन्नु होला है। म दुईचोटि मात्रै क्वेसन भन्नेछु, त्यसपछि चाहिँ म दोहोऱ्याएर भन्ने छैन। राम्रोसँग ध्यान दिएर सुन्नु होला। नेपालको इतिहासमा ऐतिहासिक प्रामाणिक राजा भनेर कसलाई भनिन्छ? नेपालको इतिहासमा ऐतिहासिक प्रामाणिक राजा भनेर कसलाई भनिन्छ? समय सुरु। समयको पनि ख्याल गर्नु होला है। हजुरहरूले यहाँ कमेन्ट बक्समा एन्सरहरू पठाइदिनु होला। बुझ्नु भएको छैन भने केही रुल्सहरू हामीलाई मेसेजद्वारा सोध्न सक्नुहुन्छ है। समय सकिन लागेको छ है। ओके, समयको पनि ख्याल समय गर्नु होला हजुरहरूले। समय सकिएको जानकारी गराउन चाहन्छु है पक्कै पनि। हेलो आशिका सिस अनि नमस्ते। हाम्रो प्रमिला सिसलाई पनि नमस्ते छ अनि वेलकम। र हजुरहरू कसैबाट पनि एन्सर आउन सकेन है। प्रश्न रहेको थियो, नेपालको इतिहासमा ऐतिहासिक प्रामाणिक राजा भनेर कसलाई भनिन्छ? नेपालको इतिहासमा ऐतिहासिक प्रामाणिक राजा भनेर कसलाई भनिन्छ भन्ने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ मानदेव। र हजुरहरू कसैबाट पनि सरी रोनी सिस है, समय समाप्त भइसकेको छ। कृपया समय अवधिभित्र नै हजुरहरूले एन्सर दिइसक्नु पर्नेछ है। पक्कै पनि हाम्रो सिर्जना सिस हुनुहुन्छ, पक्कै पनि समय सकिएपछि चाहिँ एन्सर नदिनु होला। तपाईँहरूलाई हामी समय दिएको छौँ 30 सेकेन्डको। 30 सेकेन्डभित्रमा तपाईँहरूले टेक्स्ट मार्फत हामीलाई एन्सर दिइसक्नु होला भन्दै अगाडि बढ्नुहोस् सिस। हुन्छ दाइ, हाम्रो शङ्कर सरलाई पनि हेलो नमस्ते। र म हजुरहरूको लागि दोस्रो प्रश्नतर्फ लाग्दैछु। मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए? मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए? समय सुरु। ओके, 30 सेकेन्डको समय छ हजुरहरूमाझ। हाम्रो सुल्टी सुजन हेलो नमस्कार दर्शन नमस्ते भन्दै हुनुहुन्छ। सर नमस्ते हजुरलाई पनि। हाम्रो विक्रम सर हुनुहुन्छ। तपाईँहरूको 30 सेकेन्ड जाँदैछ है, सकिन लागेको छ, ध्यान दिनु होला। समयको ख्याल ओके, गर्दै समय सकिएको जानकारी गराउन चाहन्छु सम्पूर्णलाई। पक्कै पनि अहिलेको बसाइमा 37 जनाले हेर्दै हुनुहुन्छ हामीलाई, तर पनि एन्सर आइरहेको छैन है। सरी भन्न चाहन्छु। के हो हैन, झतारोमा गेस गर्नु भएको पनि मिल्न सक्छ है। त्यही भएर गेस गरेर रङै भए पनि केही हुँदैन, गेस चाहिँ गर्ने प्रयास गर्नु होला भन्न चाहन्छु। र हजुरहरूको लागि प्रश्न रहेको थियो, मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए? मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए भन्ने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ चन्द्र शमशेर। ओके, पक्कै पनि सही एन्सर कसैले पनि दिनु भएन र यहाँ मेरो बाउले भन्दै हुनुहुन्छ है। ओके, बिचमा है थोरै कमेडी पनि गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ, केही छैन। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। नेक्स्ट क्वेसन रहेको छ, रातो मछिन्द्रनाथको रथ यात्राको चलन कसले चलाए? रातो मछिन्द्रनाथको रथ समय सुरु। पक्कै पनि हामीसँग अहिले 41 जना हुनुहुन्छ। जति जोइन हुँदै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई वेलकम भन्न चाहन्छु। तपाईँहरूको समय एकदम गइरहेको छ है। 30 सेकेन्डको मात्रै समय छ, ख्याल गर्नु होला। अहिलेसम्म मलाई एन्सर कुनै पनि आएको छैन। 3वटा क्वेसन हामीले सोधिसकेका छौँ, कुनै पनि क्वेसनको एन्सर आएको छैन। यदि सुन्दै हुनुहुन्छ भने गेस गर्ने कोसिस गर्नु होला भन्न चाहन्छु। अमर विष्ट हेलो भन्दै हुनुहुन्छ। समय सकिएको जानकारी पनि गराउन चाहन्छु। नमस्ते हाम्रो अमर विष्ट सरलाई।
कमर सरलाई पनि नमस्ते अनि हेलो सर। र हजुरहरूको प्रश्न रहेको थियो, रातो मच्छिन्द्रनाथको रथ यात्राको चलन कसले चलाए? रातो मच्छिन्द्रनाथको रथ यात्राको चलन कसले चलाए हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर कसैबाट पनि आउन सकेन र यसको सही उत्तर रहेको छ नरेन्द्र देव। यसको सही उत्तर नरेन्द्र देव रहेको छ है। ओके, धेरै धेरै धन्यवाद। पक्कै पनि प्रयास गर्नु होला है, सबैजनाले कोसिस गर्नु होला भन्न चाहन्छु। फेरि पनि अर्को क्वेसन सोध्न अगाडि बढ्नु होला सिस। ओके दाइ, म हेर्दैछु है त कुन प्रश्न राख्ने भनेर। ओके, राजाको पालामा सिसलाई पनि अहिलेको ओके दाइ, म क्वेसन राख्छु है त पहिला। ओके, हाम्रो सर सिसहरूलाई वेलकम। हुन्छ सिस। अहिलेको बसाइमा जोडिनु हुने सम्पूर्णलाई नमस्ते अनि वेलकम छ। आजको बसाइमा हामी हजुरहरूको लागि सामान्य ज्ञानहरू लिएर आएका छौँ। हजुरहरूले रमाइलो गरेर खेलिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु हामीहरू दुवैजनाको तर्फबाट। र हजुरहरूको लागि अर्को क्वेसनतर्फ लाग्दैछु म, ध्यान दिएर सुन्नु होला। कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए? कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए? तपाईहरुको समय सुरु। समयको ख्याल गर्नुहोला, 30 सेकेन्डभित्र सही एन्सर दिनुहोला र तपाईहरुले धेरैवटा क्वेसनको एन्सर मिलाउनु भयो भने केही प्राइजहरू पनि तपाईहरुलाई हामी अवश्य पनि दिने नै छौँ र जसले धेरै एन्सर मिलाएर आजको बसाइमा विनर हुनुहुन्छ पक्कै पनि उहाँलाई हामी सम्मान गर्ने नै छौँ। तपाईहरुको समयको ख्याल गर्नुहोला, समय अझै पनि छ। क्वेसनलाई कतिको ध्यान दिनु भएको छ? ओके, समय सकिएको जानकारी गराउन चाहन्छु। 35 सेकेन्ड भइसकेको छ। ओके दाइ, म क्वेसन रिपिट गर्न चाहन्छु है। हजुरहरूको क्वेसन रहेको थियो, कुन मल्ल राजाको पालामा खस राजा जितारी मल्लले उपत्यकामा आक्रमण गरेका थिए भन्ने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ अनन्त मल्ल। हेलो हेरी दाइ अनि वेलकम छ। ओके, पक्कै पनि सही उत्तर तपाईहरुले पाइसक्नु भएको छ। तिम्रो हिरो म नमस्ते भन्नुभएको छ। नमस्ते हजुरलाई। अनमोल तामाङ नमस्ते, गुड इभिनिङ भन्नुभएको छ। नमस्ते हजुर, गुड इभिनिङ। त्यस्तै हाम्रो चामलिङनी जानु सर मिस नमस्कार भन्नुभएको छ। नमस्ते हजुरलाई। एडी सर वाचिङ गर्दै हुनुहुन्छ, नमस्ते हजुर सर, वेलकम भन्न चाहन्छु। प्रेम ब्रोलाई पनि नमस्ते भन्न चाहन्छु। त्यस्तै हाम्रो एलएसिया राई नमस्ते सर मिस भन्दै हुनुहुन्छ, नमस्ते। हेलो भन्दै हुनुहुन्छ एडी सर, नमस्ते नमस्कार। अनि सम्पूर्णलाई अहिले जति पनि जोइन हुँदै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई वेलकम भन्न चाहन्छु अहिलेको बसाइमा। हुन्छ सिस, आजको बसाइलाई अगाडि बढाउनुहोस् क्वेसनद्वारा है त। हुन्छ सीमासी, समयको ख्याल राख्नु होला है। हजुरले एन्सर त दिनुभयो तर समय सकिसकेको थियो। हाम्रो सुन्दर दाइले समय सुरु भन्नु भइसकेपछि बल्ल एन्सर दिनु होला। समय समाप्त भइसकेपछि आएको एन्सरलाई हामीले चाहिँ मान्ने छैनौँ है हजुरहरूको मान्ने एन्सर। दिदैनौँ। हाम्रो नारायण सरलाई पनि वेलकम अहिलेको बसाइमा। हजुरहरूको लागि अर्को प्रश्नतर्फ लाग्दैछु म। भक्तपुरका अन्तिम राजा को थिए? भक्तपुरका अन्तिम राजा को थिए? तपाईहरुको समय सुरु। ओके, तपाईहरुलाई हामीले 30 सेकेन्डको समय दिएको छौँ, ख्याल गर्नु होला। 15 सेकेन्ड भित्रमा तपाईहरुले टाइप गर्नुभयो भने पक्कै पनि 15 सेकेन्ड भित्रमा त अवश्य पनि यसको सही उत्तर दिन सक्नुहुन्छ। समयको ख्याल गर्नु होला, तपाईहरुको समय अझै पनि बाँकी छ र क्वेसनलाई ध्यान दिएर सुन्नु होला भन्न चाहन्छु। ओके, समय सकिएको जानकारी गराउन चाहन्छु। कतिले यसको एन्सर दिनुभयो म हेर्दैछु र कसैले पनि एन्सर दिनुभएको छैन अहिलेसम्म है, सरी भन्न चाहन्छु। कोसिस गर्नु होला भन्न चाहन्छु। मेरोमा चाहिँ एन्सर आएको छैन है। के छ हाम्रो पूजाशिष हजुरकोमा एन्सर आएको छ या छैन? छैन दाइ, छैन। कृपया सम्पूर्णले आए पनि नआए पनि जस्तो हुन्छ त्यस्तो गेस गर्ने चाहिँ कोसिस गर्नु होला है। 151 जना हुनुहुन्छ लाइभमा हामीसँग, तर पनि एकजनाबाट पनि हामीलाई एन्सर आएको छैन। त्यही भएर सम्पूर्णले रङ हुन्छ कि राइट हुन्छ केही छैन, तर पनि गेस गर्न चाहिँ
सुपर मेला। ओके, सम्पूर्णलाई वेलकम भन्न चाहन्छौ है। 142 वटा आँखा अथवा 142 जनाले चाहिँ हामीलाई अहिलेको बसाइमा हेरिराख्नु भएको छ। सम्पूर्ण आँखाहरूलाई सम्पूर्णलाई एकदम धन्यवाद हृदयबाट नै भन्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट, हाम्रो मेलोडी म्युजिकल ग्रुप एमएमजी को तर्फबाट भन्दैछु। फेरि अगाडि बढ्नु होला क्वेसनद्वारा नै। ओके, म अघिको क्वेसन फेरि भन्न चाहन्छु है। भक्तपुरको अन्तिम राजा को थिए भन्ने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको उत्तर रहेको छ रञ्जित मल्ल। यसको एन्सर रहेको छ रञ्जित मल्ल है। ओके, रञ्जित मल्ल भनेर अहिले भर्खरै आउँदैछ एन्सरहरू। पक्कै पनि तपाईहरुको समय 30 सेकेन्डको मात्रै छ है। तपाईहरुले समय अवधिभित्र रहेर मात्र आफ्नो एन्सर सही एन्सर दिनु होला भन्न चाहन्छु। तपाईहरुको उत्तरलाई हामी पक्कै पनि राख्नेछौँ, टिपेर राख्नेछौँ र आजको बसाइमा सबैभन्दा बढी उत्तर कसले दिनुहुन्छ सही उत्तर उहाँको नाम हामी राख्नेछौँ र अन्तिममा उहाँलाई नै विजेता घोषणा गर्नेछौँ भन्दै फेरि पनि अगाडि बढ्नु होला क्वेसनद्वारा नै। पूजाशीष। हुन्छ दाइ। र नेपालको सबभन्दा पुरानो खेलकुद सङ्घ कुन हो? नेपालको सबभन्दा पुरानो खेलकुद सङ्घ कुन हो? तपाईहरुको समय सुरु। पक्कै पनि हजुरहरुको 30 सेकेन्ड छ है समय। ख्याल गर्नु होला 30 सेकेन्ड छ। मैले भनिरहेको छु तपाईहरुलाई समयको ख्याल गर्नु होला र एन्सर आइरहेको छैन है मेरोमा चाहिँ एकदम भन्न चाहन्छु। समय छ अझै पनि। ओके, समय सकिएको जानकारी गराउन चाहन्छु सम्पूर्णलाई। र यति बेला नेपाल फुटबल सङ्घ भन्नुभएको छ हाम्रो जिना आचार्यले। यसको सही एन्सर के हो त? हाम्रो पूजाशीषले तपाईहरुलाई जानकारी गराउनु हुनेछ। मिलाउनु भयो या भएन, कतिजनाले एन्सर दिनुभएको छ म हेर्दैछु पनि। ओके, हजुरहरूको प्रश्न नेपालको सबभन्दा पुरानो खेलकुद सङ्घ कुन हो भन्ने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ नेपाल क्रिकेट सङ्घ। ओके, पक्कै पनि नेपाल क्रिकेट सङ्घ। थ्याङ्क यू सो मच पूजाशीष हजुरले जानकारी दिइसक्नु भएको छ यसको सही उत्तरको। र नेपाल क्रिकेट सङ्घको एन्सर कसले दिनुभएको छ सबैभन्दा पहिला समय सुरु भनिसकेपछि उहाँको एन्सर म हेर्दैछु र कसैको पनि एन्सर मेरोमा चाहिँ आएको छैन। के छ हजुरकोमा हेर्नु होला भन्न चाहन्छु। मैले हेर्दैछु। नेटवर्कको अलिकति समस्याले नआएको पनि हुनसक्छ। ओके, फेरि पनि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। मैले समय सुरु भनिसकेपछि तपाईहरुले जसले सबैभन्दा अगाडि 30 सेकेन्ड भित्र जसले सबैभन्दा पहिला एन्सर दिनुहुन्छ सही एन्सर दिनुहुन्छ उहाँको एन्सरलाई नै हामी लक गर्नेछौँ भन्दै फेरि पनि अगाडि बढ्नु होला र सम्पूर्ण यति बेला जोइन हुनुहुने हाम्रो लाइभलाई हेरेर बस्नुहुने सम्पूर्णलाई हृदयबाट नै स्वागतको साथमा धेरै धेरै धन्यवाद अनि साङ्गीतिक न्यानो अभिवादन भन्न चाहन्छु हामी सम्पूर्ण एमएमजी परिवार भन्दै। सिस हुन्छ क्वेसनद्वारा नै अगाडि बढ्नु होला। हुन्छ दाइ। नेपालले ओलम्पिक खेलमा सर्वप्रथम कहिले सहभागिता जनायो? नेपालले ओलम्पिक खेलमा सर्वप्रथम कहिले सहभागिता जनायो? ओके, हजुरहरूको समय सुरु। समयको ख्याल राख्नु होला र समय अगाडि नै एन्सर दिने कोसिस गर्नु होला सम्पूर्णले। माइन्ड टेक्स है गाइज सम्पूर्णलाई भन्न चाहन्छु तपाईहरुको समय छ अझै पनि। तपाईहरुलाई हामीले पर्याप्त समय दिएको छौँ। 30 सेकेन्ड भनेको पर्याप्त समय नै हो। यदि तपाईहरुले यहाँबाट कुनै चिटिङ गर्न सक्नु हुँदैन। तपाई गुगलतिर गएर सर्च गर्न थाल्नुभयो भने तपाईहरुको समय सकिन सक्छ है। यदि भन्दै तपाईहरुको समय सकिएको जानकारी पनि म गर्न चाहन्छु र तपाईहरुलाई सोधिएको प्रश्नको सही उत्तर र प्रश्न के हो त फेरि पनि हाम्रो पूजाशीषले तपाईहरुलाई रिपिट गराउनु हुनेछ। समय सकिसकेपछि मात्र एन्सरहरू आइरहेको छ। सरी भन्न चाहन्छु तपाई सम्पूर्णलाई। हुन्छ शिष। हुन्छ दाइ। नेपालले ओलम्पिक खेलमा सर्वप्रथम कहिले सहभागिता जनायो हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ 1964 सन् 1964। ओके, सन् 1964
64 भन्नुभयो। थ्याङ्क यू सो मच हाम्रो पूजाशीषलाई र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ट्राई गरिराख्नु भएको छ सबैजनाले, अझै पनि कोसिस गर्नुहोला भन्न चाहन्छु। हामी एमएमजी ग्रुपबाट मेलोडी म्युजिकल एमएमजी फ्यामिलीको यो फेसबुक पेजबाट आज लाइभ आएको छौँ। तपाईँहरूमा पक्कै पनि सम्पूर्णले साथ पनि दिइराख्नु भएको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यति खेडाको बसाइमा जति पनि आउँदै हुनुहुन्छ, जोइन हुँदै हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई पनि वेलकम भन्दै हामी एमएमजी धेरै पनि हामीले रातो घुम्टो परिवारले हामीले पहिलोचोटि रातो घुम्टो भन्ने गीत लिएर आएको थियो र बजारमा, र फेरि पनि हामी तपाईँहरूमाझ रातो घुम्टो जुन रातो सिन्दुर लिएर अर्को गीत तपाईँहरूमाझ बजारमा लिएर आउँदैछौँ चाँडै नै। सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, सम्पूर्णले सुनेर लाइक कमेन्ट सेयर होइन फेसबुक मार्फत अथवा युट्युब मार्फत सम्पूर्णले सपोर्ट गर्नुहुनेछ, हेरिदिनुहुनेछ भन्न चाहन्छु। यही आशा गरेको छु र फेरि पनि हामी आजको बसाइलाई नै अगाडि बढाउने क्रममा लागिरहेको छौँ। पूजाशीष क्वेसनलाई अगाडि बढाउनु होला। नेपाल फुटबल सङ्घका संस्थापक कसलाई मानिन्छ? नेपाल फुटबल सङ्घका संस्थापक कसलाई मानिन्छ? हजुरहरूको समय सुरु। म तपाईँहरूलाई बारम्बार दोहोऱ्याइरहेको छु, तपाईँहरूलाई समय हामी 30 सेकेन्ड मात्रै दिएको छौँ। 30 सेकेन्ड समयलाई ख्याल गर्नुहोला र 30 सेकेन्ड अवधिभरि रहेर तपाईँहरूले सही उत्तर दिनुहोला भन्न चाहन्छु। पक्कै पनि एन्सर आइरहेको छ। समय थोरै छ, तपाईँहरूको समय सकिएको जानकारी गराउन चाहन्छु र जतिले पनि एन्सर दिनुभयो थ्याङ्क यू सो मच भन्न चाहन्छु। तपाईँहरूलाई यति समय ओके, र यसको सही एन्सर के हो त? कसले मिलाउनु भयो त? हाम्रो पूजाशीषले भन्दै हुनुहुन्छ है त। एन्सर धेरैजनाले भन्दा पनि 2-4जनाले दिनुभएको छ। यसको सही एन्सर के हो त? हाम्रो पूजाशीषले तपाईँहरूलाई जानकारी गराउँदै हुनुहुन्छ है त। ओके दाइ, नेपाल फुटबल सङ्घका संस्थापक को रहेको थियो भने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ नरशमशेर जबरा। नरशमशेर जबरा है। ओके, पक्कै पनि नरशमशेर जबरा भन्ने एन्सर सायद मैले कोहीबाट पनि पाएँ जस्तो लागेको छैन है। ओके पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। जयता शमशेर भन्नुभएको छ, सरी भन्न चाहन्छु। यसको सही एन्सर कसैले पनि दिन सक्नु भएको छैन मेरो विचारमा। हुन्छ सिस, अर्को क्वेसनतर्फ लाग्नु होला। र क्वेसनलाई प्रश्नलाई एकदम ध्यान दिएर सुन्नु होला है भन्न चाहन्छु। अहिलेसम्म कसैले पनि खाता खोल्न सफल हुनुभएको छैन। यति बेला हाम्रो मन सुस्मिता सिसलाई पनि वेलकम भन्न चाहन्छु, हेर्दै हुनुहुन्छ। थ्याङ्क यू सो मच सम्पूर्णलाई वेलकम अहिलेको बसाइमा। हुन्छ सिस, अगाडि बढ्नु होला। ओके, एन्फाको पूर्ण रूप के हो? एन्फाको पूर्ण रूप के हो? तपाईँहरूको समय सुरु। मन सुस्मिता सिसलाई पनि नमस्ते अनि वेलकम छ। ओके, नमस्ते सिस, नमस्ते। ओके, समय सुरु भइसकेको छ है गाइज, ध्यान दिनु होला भन्न चाहन्छु। 1 मिनट 30 सेकेन्डको मात्रै समय छ तपाईँहरूलाई। समयको ख्याल गरिदिनु होला र एन्सरहरू आइरहेको छैन है धेरैबाट, थोरैबाट मात्रै, तर धेरैजना ओके, समय सकिएको जानकारी गराउन चाहन्छु अहिलेको बसाइमा तपाईँहरूलाई। र एन्सर कति आयो त्यो पनि म हेरिरहेको छु। ओके पनि पूजाशीष, समय सकिसकेको छ र हजुरले यसको सही एन्सर बताइदिनु होला भन्न चाहन्छु। ओके, एन्फाको पूर्ण रूप के हो भन्ने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ अल नेपाल फुटबल एसोसिएसन। हाम्रो नारायण दाईले ट्राई गर्नुभएको छ दाई, तर तपाईँको अगाडि नेपालको अगाडि अल छुटेको छ है। अल नेपाल फुटबल एसोसिएसन यसको राइट एन्सर रहेको छ। ओके, पक्कै पनि हाम्रो नारायण सर, त्यस्तै हाम्रो जिना आचार्य जीले एकदम प्रयास गर्नुभएको छ। थ्याङ्क यू सो मच हजुरहरूलाई। कोसिस नै ठुलो कुरो हो, कोसिस गर्दै रहनु होला। सम्पूर्णलाई गेस्ट पनि गर्नु होला है सकेसम्म भन्दै
अर्को क्वेसनतर्फ अगाडि बढ्नु होला सिस। ओके, हाम्रो यहाँ गुरुङ राहुल सरले गर्नुपर्ने चाहिँ के हो भन्नुभएको छ। मैले चाहिँ हजुरहरूको लागि सामान्य ज्ञानको प्रश्नहरू लिएर आएको छु अनि मैले प्रश्न सोधिसकेपछि हजुरहरूको लागि एन्सर दिनको लागि 30 सेकेन्ड समय रहनेछ। 30 सेकेन्ड भित्रमा हजुरहरूले सही उत्तर दिनुपर्ने छ है। ओके, पक्कै पनि। र समय मैले हेरिरहेको छु तपाईँहरूको, समय 30 सेकेन्डको, र तपाईँहरूले पक्कै पनि क्वेसन सुन्दा चाहिँ एकदम ध्यान दिएर सुन्नु होला। क्वेसनलाई हामीले रिपिट गरेर दुईपल्ट हाम्रो सिसले तपाईँहरूलाई रिपिट गरेर दोहोऱ्याइ सुनाइराख्नु भएको छ, क्वेसन भनिराख्नु भएको छ। क्वेसनलाई ध्यान दिएर सुन्नु होला र 15 सेकेन्डभित्र तपाईँहरूले टाइप गर्नुभयो भने 15 सेकेन्ड तपाईँहरूको लागि एकदम पर्याप्त टाइम हो। तपाईँहरूले एन्सर दिन सक्नुहुन्छ 30 सेकेन्डभित्रमा है त। हुन्छ, हजुरहरूको लागि फेरि अर्को क्वेसन सिस अगाडि बढाउनु होला। हुन्छ दाइ, र हजुरहरूको लागि अर्को प्रश्न रहेको छ। कृपया सम्पूर्णले ध्यान दिएर सुन्नु होला है। चेस खेलको सुरुवात कुन देशबाट भएको हो? चेस खेलको सुरुवात कुन देशबाट भएको हो? तपाईँहरूको समय सुरु हुन्छ अब। ओके गाइस, 30 सेकेन्डको समय छ, तपाईँहरूले एन्सर दिनु होला भन्न चाहन्छु। चेस खेलको सुरुवात कुन देशबाट भएको भन्ने क्वेसन छ। पक्कै पनि टाइप गर्दै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। यति धेरैजना हुनुहुन्छ अहिले हामी सामु, 102वटा आँखाले हेर्दै हुनुहुन्छ हामीलाई, 102 जनाले हेर्दै हुनुहुन्छ हाम्रो लाइभलाई। तर एन्सर भने कमै मात्र आइरहेको छ है। एन्सर आइरहेको छ, मैले हेर्दैछु। पक्कै पनि तपाईँहरूको एन्सर कतिको सही छ। समय सकिएको जानकारी पनि गराउन चाहन्छु। सिस हुन्छ, यसको सही एन्सर के हो त तपाईँहरूले बताइदिन सक्नुहुन्छ र सबैभन्दा पहिला एन्सर कसले दिनुभएको छ म त्यसलाई यहाँ टिप्ने छु है त। ओके दाइ, चेस खेलको सुरुवात कुन देशबाट भएको थियो भन्ने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ भारत, र सही उत्तर दिन सफल हुनुभएको छ रोशन श्रेष्ठ। सुरुमा एन्सर दिनुभएको छ हाम्रो रोशन श्रेष्ठ। धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु हाम्रो रोशन सरलाई। हजुरलाई धेरै धेरै बधाई भन्न चाहन्छु। हजुरले 1 नम्बर लिएर खाता खोल्न सफल बन्नु भएको छ है। थ्याङ्क यू सो मच पनि भन्न चाहन्छु हाम्रो रोशन श्रेष्ठ सरलाई। ओके, र म हजुरहरूलाई अर्को क्वेसन अगाडि बढाउन सक्नुहुन्छ सिस। नेक्स्ट क्वेसनतर्फ लाग्दैछु। नेक्स्ट क्वेसन रहेको छ, ध्यान दिएर सुन्नु होला। चन्द्रमामा सर्वप्रथम खेलिएको खेल कुन हो? चन्द्रमामा सर्वप्रथम खेलिएको खेल कुन हो? हजुरको समय सुरु भयो। तपाईहरुको समय 1 मिनेट, सरी 1 मिनेट भनिरहेको छु, 30 सेकेन्ड मात्रै छ है। 30 सेकेन्ड भित्र सही एन्सर दिनु होला। चन्द्रमामा सर्वप्रथम पहिलोपल्ट खेलिएको खेल कुन हो? तपाईहरुलाई मैले फेरि पनि क्वेशन रिपिट गरे। तपाईहरुको समय अझै पनि छ। समय सकिएको जानकारी गराउन चाहन्छु। ओके, हजुरहरूको लागि मैले प्रश्न राखेको थिएँ, चन्द्रमामा सर्वप्रथम खेलिएको खेल कुन हो? र यसको सही उत्तर रहेको छ गल्फ, र सही एन्सर दिनुभएको छ हाम्रो जिना आचार्य सिसले दिनुभएको छ यसको पक्कै पनि समयमै। समयभित्र दिनुहुने हाम्रो जिना आचार्य सिसलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। हजुरलाई पनि 1 अङ्क लिएर खाता खोल्न सफल हुनुभएकोमा है त। हुन्छ, अगाडि बढ्न सक्नुहुन्छ सिस। ओके दाइ, म हजुरहरूको लागि नेक्स्ट क्वेसन राख्दैछु, र नेक्स्ट क्वेसन रहेको छ, सर्वप्रथम तामाको पैसा चलनमा ल्याउने राजा को हुन्? सर्वप्रथम तामाको पैसा चलनमा ल्याउने राजा को हुन्? हजुरको समय सुरु। हम्म 30 सेकेन्ड छ है। हजुरहरूले समयको ख्याल गरिदिनु होला। क्वेसनलाई ध्यान दिएर सुन्नु होला। सर्वप्रथम ताँबाको पैसा सिक्काको
प्रचलन ल्याउने राजा को हुन्? तपाईहरुको समय अझै पनि छ। समय सकिएको जानकारी गराउन चाहन्छु। मेरोमा चाहिँ म्यासेजहरु एन्सरहरु खासै आइराको देखिराको छैन है। ओके, हजुरहरूको लागि प्रश्न रहेको थियो, सर्वप्रथम तामाको पैसा चलाउने राजा को हुन् भन्ने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर टाइमभित्रमै दिनुभएको छ हाम्रो जिना आचार्य सिसले। उहाँले फेरि पनि 1 अङ्क प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई छ सिस हजुरलाई है, फेरि पनि 1 अङ्क प्राप्त गर्नुभएकोमा हजुरलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु हाम्रो जिना सिसलाई। फेरि पनि प्लस गर्नुभएको छ 1 नम्बर। हजुरलाई धन्यवाद भन्न चाहन्छु। आज धेरैवटा सामान्य ज्ञानको प्रश्नहरू हजुरहरूमा हामी राख्ने प्रयास गरिरहेको छौँ, प्रयत्न गरिरहेको छौँ। सम्पूर्णले साथ दिनु होला भन्न चाहन्छु हाम्रो लाइभभरि। थ्याङ्क यू सो मच। अनि जो जति हेर्दै हुनुहुन्छ एक एकवटा सेयर पनि गरेर सपोर्ट गर्नु होला भन्न चाहन्छु। एमएमजी ग्रुपबाट पहिलोपल्ट हामी तपाईहरुमा यसरी क्विज लिएर आएको छौँ, जुन सामान्य ज्ञानको प्रश्नहरू। स्मल ग्रुपहरू धेरै छन् हैन, हाम्रो अनलाइनबाट स्मल ग्रुपहरू धेरै छन्। कतिलाई स्मल भनेको के हो र स्मल ग्रुप लाइन ग्रुप भनेको के हो थाहा पनि छैन होला। मेलोडी म्युजिकल ग्रुप मार्फत आज हामी तपाईहरुमा यसरी आएको छौँ र सम्पूर्णले साथ सपोर्ट पनि गरिराख्नु भएको छ। यहाँबाट चाहिँ हामीले विभिन्न सांगीतिक यात्रामा लाग्नु भएको, सांगीतिक क्षेत्रमा लाग्नु भएको कलाकारहरू अनि सांगीतिक जुन उहाँहरूको लुकेर बसेको कला गलालाई चाहिँ हामी प्रस्फुटन गर्ने जमर्को गर्दछौँ भने हामीले धेरैवटा गीतहरू भिडियोहरू पनि बनाइसकेका छौँ अनलाइनबाटै है। यो जानकारी गराउन चाहन्छु र फेरि पनि तपाईहरुमा भन्दैछु, एसएसओजी एमएमजी साथै प्रवीण अफिसियलद्वारा तपाईहरुमा चाँडै हामीले बजारमा रातो सिन्दुर भन्ने गीत लिएर आउँदैछौँ। सबैजनाले सपोर्ट गर्नु होला, हेरिदिनु होला भन्न चाहन्छु। हुन्छ सिस, अर्को क्वेसनद्वारा अगाडि बढ्नु होला। ओके दाइ, र नेक्स्ट क्वेसन हजुरहरूको लागि रहेको छ, समाजलाई 4 जात 36 वर्णमा विभाजित गर्ने राजा को हुन्? समाजलाई 4 जात 36 वर्णमा विभाजित गर्ने राजा को हुन्? हजुरहरूको समय सुरु। जतिले पनि हेर्दै हुनुहुन्छ तपाईहरुले सही समयभित्र चाहिँ सही एन्सर दिनु होला भन्न चाहन्छु। जय प्रकाश मल्ल भन्ने हुनुहुन्छ हाम्रो जिना सिसले। ओके पनि समय छ अझै पनि, तपाईहरुले सही एन्सर दिन सक्नुहुनेछ। पृथ्वी नारायण शाह पनि भन्दै हुनुहुन्छ समय सकिएको पनि जानकारी गराउन चाहन्छु। तपाईहरुलाई के पनि भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु भने 2 वटा एन्सर चाहिँ नदिनु होला। तपाईहरुले जुन पहिलो एन्सर दिनुहुन्छ त्यसलाई नै हामी लक गर्नेछौँ, त्यसलाई नै मानिदिनेछौँ भन्दै अहिलेको बसाइमा हुन्छ पूजाशिष यसको सही एन्सर बताइदिनु होला। ओके, समाजलाई 4 जात 36 वर्णमा विभाजित गर्ने राजा को हुन्? हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ जय स्थिति मल्ल। जय स्थिति मल्ल यसको सही उत्तर रहेको छ। मनिष दाइलाई पनि नमस्ते मनिष दाइ। र हामी जिनासिसबाट एन्सर थाहा थियो, 3टा एन्सर आएको भएर सुरुमा उहाँको जय प्रकाश मल्ल आएको थियो, त्यही भएर हामीले उहाँको चाहिँ सुरुमा जुन एन्सर आएको छ त्यसलाई नै लक गरेका छौँ र अरूबाट चाहिँ सही उत्तर आउन सकेको थिएन, त्यही भएर यसमा चाहिँ कसैले पनि लास्टमा गएर दिनु भएको छ सही एन्सर। हजुर, जय स्थिति मल्ल भनेर तेस्रो एन्सरमा चाहिँ दिनु भएको छ। थ्याङ्क यू सो मच भन्न चाहन्छु। तपाईहरुलाई मैले एन्सरको पोइन्ट दिन सकिन है। हुन्छ अगाडि बढ्नुहोस् सिस। र हजुरहरूको लागि नेक्स्ट क्वेसन रहेको छ, कुमारी पूजा गर्ने चलन कसले चलाएका थिए? कुमारी पूजा गर्ने चलन कसले चलाएका थिए? तपाईहरुको समय सुरु हुन्छ अब। गाइज
30 सेकेन्डको समय छ। 30 सेकेन्ड भित्र रहेर तपाईहरुले सही एन्सर दिनुहोला र जसले 30 सेकेन्ड भित्रमा सबैभन्दा पहिला एन्सर दिनुहुन्छ उहाँको एन्सरलाई चाहिँ हामी 1 नम्बर दिनेछौँ है त। पक्कै पनि एन्सर आउँदैछ। अब जिना आचार्य सिसले दिँदै हुनुहुन्छ। समय सकिएको जानकारी गराउन चाहन्छु तपाईहरुमा। एकजनाबाट मात्रै एन्सर आए जस्तो लागिरहेछ है मलाई। ओके हजुरहरुको हुन्छ सिस प्रश्न अगाडि बढ्नुहोस्। कुमारी पूजा गर्ने चलन कसले चलाएका थिए भन्ने हजुरहरुको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ गुण कामदेव र हाम्रो जिनासिसले फेरि पनि 1 अंक प्राप्त गर्नुभएको छ। उहाँलाई फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु 1 अंक प्राप्त ओके गर्नुभएकोमा। कङ्ग्रेचुलेसन भन्न चाहन्छु हाम्रो जिनासिसलाई। एकदम ट्राई गरिराख्नु भएको छ। धेरै जना हुनुहुन्छ अलिकति यसको हाम्रो हैन रुल्स रेगुलेसन नबुझ्नु भएर हो कि किन हो सबैले एन्सर दिइराख्नु भएको छैन। तर हाम्रो एकदमै जिनासिसले राम्रो कोसिस गरिराख्नु भएको छ। थ्यांक यू सो मच हजुरलाई। तपाईहरुले राम्रो खेलिराख्नु भएको छ है आजको यो सामान्य ज्ञानको क्विजलाई चाहिँ हैन। ओके यति भन्दै जति पनि अहिले जोडिदै हुनुहुन्छ तपाई सम्पूर्णलाई वेलकम भन्न चाहन्छौँ हामी अहिलेको बसाइमा। हुन्छ सिस अगाडि बढ्नु होला। हुन्छ दाइ। र नेक्स्ट क्वेशन रहेको छ नरहरि शाह कहाँका राजा थिए? नरहरि शाह कहाँका राजा थिए? तपाईहरुको समय सुरु हुन्छ अब। तपाईहरुलाई मात्रै 30 सेकेन्डको समय छ। 30 सेकेन्ड भित्र रहेर तपाईहरुले सही एन्सर दिनु होला भन्न चाहन्छु। तपाईहरुले यही मेसेजमा है कमेन्ट बक्समा गएर तपाईहरुले एन्सर दिन सक्नुहुन्छ है। अरु कतै जान पर्दैन भन्न चाहन्छु। लमजुङ भनेर हाम्रो सिसले एन्सर दिनु भएको छ। हाम्रो अनिता सिसलाई पनि वेलकम भन्न चाहन्छु। हाम्रो रोशन श्रेष्ठ सरले अघिको एन्सर रहेछ। लमजुङ भनेर मात्र एउटा एन्सर आएको छ मेरोमा र समय पनि सकिएको जानकारी गराउन चाहन्छु तपाईहरुमा। हजुरहरुको लागि प्रश्न रहेको थियो नरहरि शाह कहाँका राजा थिए? नरहरि शाह कहाँका राजा थिए? हजुरहरुको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ लमजुङ। फेरि पनि बधाई छ जिनासिस हजुरलाई 1 अंक प्राप्त गर्नुभएको छ। कङ्ग्रेचुलेसन जिनासिस हजुरलाई हामीले +1 नम्बर दिएको छौं। थ्यांक यू सो मच भन्न चाहन्छु। ओके सेवा नमस्ते सेवारो भन्न चाहन्छु हाम्रो अनिता सिस हजुरलाई पनि अहिलेको बसाइमा। आज हामी तपाईहरुमा सामान्य ज्ञानको क्वेशनहरु लिएर आएको छौं। पूजासिसको साथमा म एमएमजी सुन्दर राई तपाईहरुमा छु। ओके धेरै जनाले हेरेर साथ दिँदै हुनुहुन्छ। यति बेला हामीलाई 82 वटा आँखाले 82 जनाले हेर्दै हुनुहुन्छ। सम्पूर्णलाई थ्यांक यू सो मच भन्न चाहन्छु। हामीलाई समय अवधिभर साथ दिनु होला भन्न चाहन्छु। अनि सबै जनाले क्विज खेलेर बसिराख्नु भएको छ। तपाई सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद भन्दै अर्को क्वेशनद्वारा अगाडि बढ्नु होला सिस। गुड इभिनिङ भन्दै हुनुहुन्छ हाम्रो मुठु हाम्रो सर हुनुहुन्छ। हजुरलाई पनि नमस्ते। हाम्रो बोस हुनुहुन्छ र म हजुरहरुको लागि अर्को दिनेश प्रश्न थापा दिनेश भन्दै हुनुहुन्छ। र नेक्स्ट क्वेशन रहेको छ हजुरहरुको लागि सबैभन्दा बढी विश्वकप फुटबल पुग्ने राष्ट्र कुन हो? सबैभन्दा बढी विश्वकप फुटबल पुग्ने राष्ट्र कुन हो? हजुरहरुको समय सुरु। विश्वकप फुटबल पुग्ने राष्ट्र कुन हो? हजुरहरुको लागि प्रश्न। समय सुरु भइसकेको छ है। समय सुरु भइसकेको छ र क्वेशन एकदम दोहोरी रिपिट भएर आइराको छ। हजुरहरुले बुझ्नु भएन भने है ब्राजिल भनेर एन्सर आएको छ पहिलो एन्सर। दोस्रो एन्सर पनि ब्राजिल भनेर आइरहेको छ हाम्रो मनिष सरबाट। अझै पनि समय छ। समय अवधि भर रहेर तपाईहरुले एन्सर दिन सक्नुहुन्छ। हामी तपाईहरुको समय भरिको एन्सरलाई लिने छौं भन्न चाहन्छु र समय सकिएको जानकारी गराउन चाहन्छु तपाई सम्पूर्णलाई। र यसको सही एन्सर के हो त हाम्रो पूजासिसले तपाईहरुलाई बताउनु हुनेछ है त।
हजुरहरूको लागि प्रश्न रहेको थियो, सबैभन्दा बढी विश्वकप फुटबल पुग्ने राष्ट्र कुन हो? र यसको सही उत्तर रहेको छ ब्राजिल। र फेरि पनि जिनासिसलाई धेरै धेरै बधाई छ, 1 अङ्क प्राप्त गर्नुभयो हजुरले। कङ्ग्रेचुलेसन भन्न चाहन्छु हाम्रो जिनासिसलाई। फेरि पनि प्लस पोइन्ट गर्नुभएको छ, हजुरले 1 लिनुभएको छ। थ्याङ्क यू सो मच भन्न चाहन्छु। हुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन हजुरहरूको लागि रहेको छ, फादर अफ पब्लिक हेल्थ भनेर कुन रोगलाई चिनिन्छ? फादर अफ पब्लिक हेल्थ भनेर कुन रोगलाई चिनिन्छ? हजुरहरूको समय सुरु भएको जानकारी गराउँछु है त। समय 30 सेकेन्डको छ। मैले बारम्बार हजुरहरूमा भनिरहेको छु है, 30 सेकेन्ड भित्र रहेर तपाईँहरूले सही एन्सर दिन सक्नुहुनेछ। पक्कै पनि यति बेला एन्सरहरू आइरहेको छ। अलिकति हाम्रो लाइभ अलिकति स्लो भएर पनि उहाँहरूले एन्सर दिएको ढिलो आइरहेको छ, अथवा उहाँहरूको नेटवर्कको समस्याले हो, त्यो थाहा भएन है। समय सकिएको जानकारी गराउन चाहन्छु हजुरलाई। यसको सही एन्सर भनिदिनु होला जासिस। समय सकिसकेको छ है। समय सकिसक्यो नि त दाइ? समय सकिएको मैले जानकारी गराइसकेको छु र समय सकिसकेपछि मात्र एन्सरहरू आइरहेको छ है। मान्ने हुने छैन है। अहिले हाम्रो समयभित्रमै आउने चाहिँ रुगा एन्सर हो, त्यसपछि आउने एन्सर चाहिँ सबै टाइम अफ भइसकेपछि आएको छ। हामीले मान्ने छैनौँ त्यो एन्सरलाई। र हजुरहरूको लागि प्रश्न रहेको थियो, फादर अफ पब्लिक हेल्थ भनेर कुन रोगलाई चिनिन्छ? फादर अफ पब्लिक हेल्थ भनेर कुन रोगलाई चिनिन्छ भन्ने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ हैजा। पक्कै पनि यसको सही एन्सर पनि हजुरहरूले प्राप्त गरिसक्नु भएको छ भने फेरि पनि अर्को क्वेसनतर्फ अगाडि बढ्नु होला भन्न चाहन्छु। ओके, गिजाबाट रगत आउने समस्या तथा स्कर्बी रोग कुन भिटामिनको कारणले गर्दा लाग्ने गर्दछ? गिजाबाट रगत आउने समस्या तथा स्कर्बी रोग कुन भिटामिनको कारणले गर्दा लाग्ने गर्दछ? हजुरहरूको लागि हजुरहरूको समय सुरु भएको जानकारी गराए त। हजुरहरूको लागि हामीले समय प्राप्त नै दिएको छौँ, तपाईँहरूको लागि पर्याप्त समय दिएको छौँ। एकदमै एन्सर आइसकेको छ, एन्सर आउँदैछ। हामी वेट गर्छौँ 30 सेकेन्ड। 30 सेकेन्डभित्र रहेर तपाईँहरूले सोचेर एन्सर दिनुहोला, उत्तर दिनुहोला भन्न चाहन्छु। समय सकिएको जानकारी गराउँछु है त हजुरहरूमा, र यसको एन्सर दिनुहोला हाम्रो पूजाशिष। हजुरहरूको प्रश्न रहेको थियो, गिजाबाट रगत आउने समस्या तथा स्कर्बी रोग कुन भिटामिनको कारणले गर्दा लाग्ने गर्दछ भन्ने हजुरहरूको प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ भिटामिन सी। फेरि पनि धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अलि ढिलो आएको थियो त्यही भएर है। हाम्रो जिना आचार्यले अर्को पनि नम्बर लिन सफल हुनुभएको छ है। हजुरलाई फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। एकदमै राम्रो खेलिराख्नु भएको छ आज हाम्रो जिना आचार्य शिषले एन्सर दिइराख्नु भएको छ भने हामीसँग धेरैजना हुनुहुन्छ अहिले जोडिराख्नु भएको छ। तपाईँ सम्पूर्णलाई वेलकम भन्न चाहन्छु। अहिलेको बसाइमा हाम्रो लाइभलाई हेरेर साथ दिइराख्नु भएको छ, थ्याङ्क यू सो मच। आजको लाइभ अवधिभर हजुरहरूले एकदमै साथ सफल गर्नुहुन्छ भन्ने आशा पनि गरेको छौँ। र पक्कै पनि हाम्रो क्वेसनलाई चाहिँ एकदमै गेस गर्ने कोसिस गर्नुहोला, ट्राई गर्नुहोला भन्दै अर्को क्वेसनद्वारा अगाडि बढ्नको लागि हाम्रो शिषलाई अनुरोध गर्न चाहन्छु। ओके, हजुरहरूको लागि अर्को, रतन्दो कुन भिटामिनको कमीले गर्दा लाग्ने गर्दछ? रतन्दो कुन भिटामिनको कमीको कारणले गर्दा लाग्ने गर्दछ? र हजुरहरूको प्रश्न यस प्रकारको रहेको छ। समय सुरु भएको जानकारी गराउनु है त।
उहुँ। रतन्दो कुन भिटामिनको कमीले गर्दा लाग्ने गर्दछ? तपाईँहरूको समय अझै पनि धेरै छ, 30 सेकेन्डको समय हो तपाईँहरूको लागि। पक्कै पनि 30 सेकेन्डको समय तपाईँहरूको लागि पर्याप्त समय, पर्याप्त टाइम जस्तो लाग्छ मलाई। पक्कै पनि सोच विचार गरेर दिनुहोला भन्न चाहन्छु। एकदम सजिलो क्वेसन लिएर आएको छु आज हामी तपाईँहरू माझ, र तपाईँहरूको समय हेर्दैछु म, समय सकिएको जानकारी गराउन चाहन्छु तपाईँहरू सम्पूर्ण माझ। र यसको सही उत्तर के हो त? पूजाशीषले तपाईँहरूको लागि पक्कै पनि बताउँदै हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोला। रतन्दो कुन भिटामिनको कमीले गर्दा लाग्ने गर्दछ भन्ने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर भिटामिन ए हो। हाम्रो जिनासिसले ए मात्रै भन्नुभएको छ। कृपया सबैजनाले एन्सर दिनुहुँदा चाहिँ पुरा एन्सर दिनुहोला भन्न चाहन्छु। र अहिलेको एन्सर मिलाउनु भएको छ हाम्रो मनिष ढकाल दाईले। कङ्ग्रेचुलेसन दाई, हजुरलाई 1 अङ्क प्राप्त गर्नुभएको छ दाईले। सम्पूर्णले एन्सर दिँदा चाहिँ पुरा एन्सर दिनुहोला। ए भन्नुहुन्छ त्यसरी मिल्दैन, त्यही भएर पूर्ण रूपमा भिटामिन ए, भिटामिन बी त्यस्तो टाइपले पुरै एन्सर लेखेर दिनुहोला भन्न चाहन्छु है। यो अर्को पनि के जानकारी गराउन चाहन्छु भने पक्कै पनि कसैले क्वेसन भन्दा एन्सर दिने प्रयास नगर्नुहोला, कोसिस नगर्नुहोला। समय सुरु भनेर आएको एन्सरहरूलाई मात्रै हामी मान्ने दिनेछौँ, यानि कि मान्ने हुनेछ है त। हुन्छ, अगाडि बढ्न सक्नुहुन्छ सिस। ओके दाइ। र हजुरहरूको लागि प्रश्न रहेको छ, कुनै पनि खेललाई ओलम्पिक सहभागी गराउन कति देशको सहभागिता आवश्यकता पर्दछ? कुनै पनि खेललाई ओलम्पिकमा सहभागी गराउन कति देशको सहभागिता आवश्यक पर्दछ? तपाईँहरूको समय सुरु। समय छ, अझै धेरै छ हजुरको समय, 30 सेकेन्डको समय हो। सोच विचार गरेर दिनुहोला सही उत्तर भन्न चाहन्छु। हाम्रो सुनि मगर्नी सिसले वाचिङ गर्दै हुनुहुन्छ, नमस्ते भन्न चाहन्छु। त्यस्तै हाम्रो राजन सरले पनि गर्दै हुनुहुन्छ। समय पनि अझै छ। समय सकिएको जानकारी गराउँछु है त अब चाहिँ तपाईँहरूमा। र अहिलेसम्म आएको एन्सर मध्ये कसले सही एन्सर दिनुभयो, यसको सही एन्सर हाम्रो पूजाजीले तपाईँहरूमा भन्दै हुनुहुन्छ है त। हजुरहरूको लागि प्रश्न रहेको थियो, कुनै पनि खेललाई ओलम्पिकमा सहभागी गराउन कति देशको सहभागिता आवश्यक पर्दछ भन्ने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको एन्सर चाहिँ तपाईँहरू कसैबाट पनि आउन सकिएन। यसको सही उत्तर रहेको छ 12वटा देश। 12वटा देश आवश्यक पर्नेछ है सहभागिता यो ओलम्पिकमा सहभागी गराउनलाई। हजुरहरूको एन्सर छ। समय पनि समाप्त भइसकेको छ है, समयको पनि ख्याल गरिदिनु होला सम्पूर्णले। थ्याङ्क यू सो मच भन्न चाहन्छु। समय सकिएपछि चाहिँ तपाईँहरूले एन्सर नदिनु होला भन्न चाहन्छु। समय सकिएपछि क्वेसनको एन्सर दिने तपाईँहरूले स्टप गर्नु होला भन्न चाहन्छु। सम्पूर्ण जति पनि जोइन गर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई नमस्ते। यतिको बेला अहिलेको समयमा सबैजनालाई वेलकम भन्न चाहन्छु। सेवाहरू जति पनि आउँदै हुनुहुन्छ है। हुन्छ सिस, अर्को क्वेसनद्वारा अगाडि बढ्नु होला। यति बेला 102 जना आँखाहरू, 102 जनाले चाहिँ हामीले हेर्दै हुनुहुन्छ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि वेलकम भन्न चाहन्छु। अगाडि बढ्नुहोस् सिस। र हजुरहरूको लागि प्रश्न, जय स्थिति मल्लले नेपालमा कति वर्ष शासन गरे? जय स्थिति मल्लले नेपालमा कति वर्ष शासन गरे? हजुरहरूको समय सुरु। समयको ख्याल गर्नु होला। समय अझै पनि छ हजुरहरूको। हाम्रो राजन सरले दिनुभएको छ एन्सर। एन्सर आउने क्रम जारी छ। समय पनि सकिएको जानकारी गराउन चाहन्छु तपाईँ सम्पूर्णमा यति बेला। जय स्थिति र अब चाहिँ स्टप मल्लले गर्नु होला भन्न चाहन्छु।
जयस्थिति मल्लले नेपालमा कति वर्ष शासन गरे भने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ 43 वर्षसम्म जयस्थिति मल्लले नेपालमा शासन गरेका थिए। 43 वर्षसम्म है हजुरहरूले दिनुभएको एन्सर चाहिँ रङ भएको छ। गेस गर्दै जानु सरी होला। कसैले पनि एन्सर मिलाउन सक्नु भएन र हजुरहरूलाई हामीले प्लस पोइन्ट दिन सकेनौँ। यसको लागि सरी भन्दै अर्को एन्सर अर्को क्वेसनतर्फ अगाडि बढ्नु होला। थोरै जानकारी गराउन चाहे बजारमा छिटै नै हाम्रो यो रातो घुम्टो रातो सिन्दुर आउँदैछ। हाम्रो मेल सिङ्गरमा एमएमजीबाट मनिष ढकाल दाई र फिमेलमा एसएसओजीबाट रितिस्मा लिम्बू सिस हुनुहुन्छ। सम्पूर्णले जसरी रातो घुम्टो आँखाको नानीहरूलाई साथ दिनुभयो त्यसरी नै रातो सिन्दुरलाई पनि साथ दिनुहोला भन्न चाहन्छु। सबैजनाले त्यसरी नै माया गर्दै जानुहोला। रातो सिन्दुर छिट्टै नै बजारमा हजुरहरू सामु आउँदैछ। सबैजनाले मलाई चाहिन्छ सबैजनाले साथ दिनुहोला, यसलाई पनि साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र म फेरि पनि नेक्स्ट क्वेसनतर्फ नै लाग्दैछु। कृपया सबैजनाले ध्यान दिएर सुन्नुहोला। र नेक्स्ट क्वेसन रहेको छ हजुरहरूको लागि काठमाडौँका सरी यो भइसक्यो क्यारे। हजुरहरूको लागि प्रश्न पाण्डिकी अड्डा कहाँ थियो? पाण्डिकी अड्डा कहाँ थियो? पाण्डिकी समय अड्डा सुरु भएको जानकारी गराए त। समय अवधिभित्रै एन्सर दिनुहोला। समय सकिसकेपछि पनि हजुरहरू धेरैजनाबाट एन्सर आइरहेको छ, त्यसलाई चाहिँ हामीले मान्य दिने छैनौँ। त्यही भएर समयको पनि ख्याल राख्नुहोला। समय अझै पनि छ। पाण्डिकी अड्डा कहाँ थियो क्वेसन तपाईँहरूमा रहेको थियो। समय छ अझै पनि, एन्सर दिन सक्नुहुन्छ। समय सकिएको जानकारी गराउन चाहन्छु। अब चाहिँ तपाईँहरूमा एन्सर आएको छ हामीमा भक्तपुर भनेर आएको छ। यसको सही उत्तर रहेको छ पाण्डिकी अड्डा कहाँ थियो भन्ने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ सिंहदरबार। सिंहदरबार यसको सही उत्तर रहेको छ। हजुरहरू कसैको पनि एन्सर मिलेन, सरी भन्न चाहन्छु। नेक्स्ट टाइम ट्राई गर्नु होला। र हजुरहरूको लागि अर्को प्रश्न रहेको छ सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन्? समय सुरु भन्न चाहन्छु। अघिको एन्सर अहिले भर्खरै आइपुगेको छ, सायद नेटवर्कको समस्या हुनसक्छ। भर्खरैको क्वेसनको तपाईँहरूको समय छ अझै पनि। महेन्द्र मल्ल भन्ने एन्सर आएको छ हाम्रो जिना आचार्यबाट। तपाईँहरूको समय अझै पनि छ, हामीले समयलाई स्टप गरेको छैनौँ। समयभरि तपाईँहरूले जति पनि एन्सर दिन सक्नुहुन्छ है त, तर एउटा मात्रै सोच विचार गरेर सही एन्सर दिनुहोला भन्ने तपाईँहरूको समय सकिएको जानकारी गराउन चाहन्छु सम्पूर्ण म्याच। र एन्सर हामी म्याच आइसकेको छ र यसको सही एन्सर के हो त पूजाश्रीले तपाईँहरू म्याच बताउनुहुनेछ है त। कृपया एन्सर दिनुहुँदा चाहिँ सम्पूर्णले फुल एन्सर दिनु होला है। आधी आधी एन्सर दिनुहुन्छ तर मिलेको पनि हुनसक्छ, तर त्यसलाई चाहिँ हामीले मान्यता दिने छैनौँ है। फुल एन्सरलाई मात्रै मान्यता दिनेछौँ। मनिष दाई टाइम सकिसक्यो। र हजुरहरूको प्रश्न रहेको थियो सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को थिए? सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को थिए हजुरहरूको प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ रणबहादुर शाह। रणबहादुर शाह है यसको सही उत्तर। पक्कै पनि कसैले पनि यसको सही उत्तर दिन सक्नु भएन जस्तो लागिरहेछ मलाई। जतिले पनि हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद हामीले दिनैपर्छ होइन, किनभने एकदमै साथ सपोर्ट गरिराख्नु भएको छ। र जति पनि अहिले जोइन हुँदै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई पनि वेलकम भन्न चाहन्छु हाम्रो लाइभ यो सामान्य ज्ञानको प्रश्नहरू सोधिरहेको छ तपाईँहरूलाई। पक्कै पनि तपाईँहरू पनि सहभागी हुन सक्नुहुनेछ है। यहाँ कुनै पनि त्यस्तो दुविधा छैन, तपाईँहरू एकदम
मन खोलेर सहभागी हुन सक्नुहुनेछ, सही उत्तर दिन सक्नुहुनेछ 30 सेकेन्ड भित्रमा। तपाईँ जो कसैले अहिले 76 जना हुनुहुन्छ हामीहरू माझ हाम्रो लाइभलाई हेर्दै हुनुहुन्छ, तपाईँ 76 जनाले नै हामीलाई एकदमै निर्धक्क भएर सही एन्सर दिन सक्नुहुनेछ 30 सेकेन्ड भित्रमा भन्दै अर्को क्वेसनद्वारा अगाडि बढ्नुहोस्। त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा कहिले भयो? त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा कहिले भयो? हजुरहरूको समय सुरु भएको जानकारी गराउन चाहन्छु। 30 सेकेन्ड छ है हजुरहरूको लागि, पक्कै पनि 30 सेकेन्ड तपाईँहरूको लागि पर्याप्त टाइम हो मेरो विचारमा, जहाँसम्म लाग्छ। एन्सर आउँदैछ, हामीमा एन्सर आउँदैछ, तपाईँहरूले पनि कोसिस गर्नुहोला, ट्राई गर्नुहोला भन्न चाहन्छु। समय छ अझै पनि। समय सकिएको जानकारी गराउन चाहन्छु तपाईँ सम्पूर्ण माझ, र यसको सही एन्सर के हो त पूजाशिष, जानकारी गराइदिनु होला। ओके, हजुरहरूले जतिजनाले पनि प्रयास गर्नुभयो धेरै धेरै धन्यवाद छ है। हजुरहरूको एन्सर मिल्यो कि मिलेन त भनेर म क्वेसन राख्दैछु। समय समाप्त भइसकेको छ रोशन सर है, कृपया समय अवधिभित्र नै एन्सर दिने प्रयास गर्नुहोला। फाइदा चाहिँ के त भन्नुभयो रहेछ, फाइदा बेफाइदाको लागि हामीले खेलाएको होइनौँ, जस्ट जेनरल नलेजको लागि खेलाइरहेको हौँ। आफूलाई के कति थाहा छ आफ्नो आइक्यू टेस्टको लागि हो, फाइदा बेफाइदाको लागि चाहिँ होइन है सिस भन्न चाहन्छु। र हजुरहरूको प्रश्न, त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा कहिले भयो भन्ने हजुरहरूको प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ 2012 र यसलाई मिलाउनु भएको छ हाम्रो जिनासिसले। कङ्ग्रेचुलेसन जिनासिस, फेरि पनि हजुरलाई 1 अङ्क प्राप्त गर्नुभएको छ हजुरले, धेरै धेरै बधाई छ। पक्कै पनि फेरि पनि प्लस पोइन्ट गर्दैछौँ हाम्रो जिनासिसको लागि, धेरै धेरै धन्यवादको साथमा बधाई भन्न चाहन्छु। यति बेला हाम्रो संयोग बान्तवा हाम्रो भिनाजीले पनि हेर्दै हुनुहुन्छ, हजुरलाई पनि नमस्ते भन्न चाहन्छु। ओके, हुन्छ सिस, अगाडि बढ्नु होला। पक्कै पनि फाइदा बेफाइदा भन्दा पनि अलिकति तपाईँहरूको माइन्ड टेस्ट गरिरहेको छौँ हामीले। कतिको तपाईँहरू सामान्य ज्ञानमा पोख्त हुनुहुन्छ, कतिको होइन, तपाईँहरू यहाँ भिज्नु भएको छ। तपाईँहरूले यहाँबाट थोरै केही कुराहरू पनि तपाईँहरूको लागि केही कुरा मिल्छ भन्ने हामीले जहाँसम्म लागेर चाहिँ तपाईँहरूमा चाहिँ हामीले सामान्य ज्ञानको प्रश्नहरू लिएर आएको छौँ, र पक्कै पनि धेरैवटा एन्सर दिनुहुने जो एकलाई चाहिँ हामी पक्कै पनि विजेता घोषणा गरेर उहाँलाई हामी पुरस्कृत पनि गर्नेछौँ, पुरस्कार पनि दिनेछौँ भन्दै तपाईँहरूमा अर्को क्वेसन अगाडि बढाउनुको लागि अनुरोध गर्न चाहन्छु। भोटो जात्राको प्रचलन कसले गरे? भोटो जात्राको प्रचलन कसले गरे? हजुरहरूको समय सुरु भयो। समय अझै पनि धेरै छ, हजुरहरूले सही एन्सर दिन सक्नुहुनेछ। एन्सर आइरहेको छ हामी माझ। समय सकिएको जानकारी गराउन चाहन्छु तपाईँ सम्पूर्णलाई। ओके, म क्वेसन हजुरहरूलाई फेरि पनि राख्न चाहे। भोटो जात्राको प्रचलन कसले गरे? भोटो जात्राको प्रचलन कसले गरे हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ नरेन्द्र देव। यसको सही उत्तर रहेको छ नरेन्द्र देव। हजुरहरूबाट एन्सर आउन सकेन, आएको एन्सर पनि मिलेको छैन, हामीले पाएको छैनौँ। पक्कै पनि कोसिस गर्नुभएको छ, त्यसमै हामी खुसी छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसको सही एन्सर तपाईँहरूले मिलाउन सकिनु भएन, सरी भन्न चाहन्छु। हुन्छ, अर्को प्रश्नद्वारा अगाडि बढ्नु होला। समय समाप्त भइसकेपछि एन्सरहरू पनि आउने क्रम जारी छ। कृपया समय समाप्त भइसकेपछि चाहिँ एन्सर दिनलाई चाहिँ छुट दिनु होला हजुरहरूले। हामीले चाहिँ त्यसलाई मान्यता दिइने छैनौँ है भन्न चाहन्छु। त्यससँगै हामी चाहिँ अब नेक्स्ट क्वेसनतर्फ जाँदैछु।
एसियाली खेलकुदको झन्डामा कतिवटा रिङ छन्? एसियाली खेलकुदको झन्डामा कतिवटा रङ छन्? एसियाली खेलकुदको झन्डामा कतिवटा रङ छन् है? हजुरहरूको समय सुरु। तीनचोटि प्रश्न पनि दोहोऱ्याइदिए। बुझेन भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ हजुरहरूले। एन्सर आउने क्रम जारी छ। तपाईहरुको समय पनि धेरै छ अझै। सोच विचार गरेर एन्सर दिनु होला भन्न चाहन्छु। समय 30 सेकेन्ड समय एकदम तपाईहरुको लागि धेरै नै हो जस्तो लाग्छ मेरो विचारमा। कतिले भन्नुहुन्छ 30 सेकेन्ड त पुगेन भन्ने कमेन्टहरु पनि गर्नुहुन्छ। तर पनि 30 सेकेन्ड भनेको समय एकदम हाम्रो लागि चाहिँ पर्याप्त टाइम हो जस्तो लाग्छ मलाई जहाँसम्म। यसको अलावै तपाईहरुको समय पनि सकिएको जानकारी म तपाईहरुलाई गराउन चाहन्छु। र जति पनि एन्सर आएको छ कतिको सही या गलत छ यसको लागि हाम्रो पूजाशिषले तपाईहरुलाई एन्सर अहिले नै बताउँदै हुनुहुन्छ है त। हजुरहरूको लागि प्रश्न रहेको थियो एसियाली खेलकुदको झन्डामा कतिवटा रङ छन् भनिरहेको थियो भने समय समाप्त भइसकेको छ। कृपया सम्पूर्णले एन्सर दिनलाई बन्द गरिदिनु होला भन्न चाहन्छु। र यसको सही उत्तर रहेको छ 11वटा। र फेरि पनि हाम्रो जिनासिसले 1 अङ्क प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई छ जिनासिस हजुरलाई फेरि पनि 1 अङ्क प्राप्त गर्नुभएकोमा। थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनाले एकदम राम्रोसँगले आजको यो सामान्य ज्ञानको क्वेसनहरुलाई हैन खेलेर साथ दिइराख्नु भएको छ। केही बेर हामी रोकेर थोरै म्युजिकल ब्रेक लिउँ कि जस्तो पनि लागिरहेछ। अनि त्यसपछि 1-2वटा 2-4वटा क्वेसन सोध्दै हामी बिदा पनि दिनुपर्छ तपाईहरुमा हैन। धेरै बस्न पनि सक्दैनौं हैन। कुनै दिन फेरि पनि मिलेको खण्डमा हामी तपाईहरुमा धेरै क्वेसन लिएर आउनेछौं। अहिलेको बसाइमा चाहिँ उहाँहरुलाई सायद वाक्का लागिसक्यो होला हामीले क्वेसन मात्रै कति सोधियो भनेर। केही उहाँहरुमा प्रस्तुतिहरु पनि राखौं कि जस्तो लागिरहेछ सिस। के भन्नुहुन्छ हजुरले? हुन्छ दाइ हुन्छ। हजुरबाटै राख्नुस् न है पहिलो प्रस्तुति। ठिकै छ। म केही बेरको लागि तपाईहरुको लागि गेस्ट आजको लागि है तपाईहरुलाई म एउटा गीत सुनाउँछु नि त। तपाईहरुमा म यति बेला चाहिँ म तपाईहरुमा हेमन्त शर्माको मायाले बाँधिएको छ भने भन्ने गीत थोरै सुनाउँछु। सबैजनाले राम्रो मानेर सुनिदिनु होला र पक्कै पनि लाइभ अवधिवर्ष साथ दिनु होला हेरेर भन्दै तपाईहरुमा म छोटो गाउने कोसिस गर्दैछु है त। सबैजना सुन्न रेडी हुनुहुन्छ? रेडी भन्नुहोस् त। मलाई मेसेज चाहियो है। म सुन्न रेडी छु भन्नुभयो भने मात्रै सुनाउँछु है थोरै बेर। वाक्का लागेको छैन छैन भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ हाम्रो वाक्का छैन भन्दै हुनुहुन्छ सायद जिनासिस। हजुरबाट मात्रै आज मैले मेसेज देखिरहेको छु। अरूबाट त यति धेरै जनाले हेर्दै हुनुहुन्छ। सायद सबैजना कन्फ्युज हुनु भएर हो कि। हुन्छ रेडी भन्दै हुनुहुन्छ। धन्यवाद हजुरलाई। म छोटो गाउने प्रयत्न गरिरहेको छु सुनेर साथ दिनुलाई त। मायाले बाँधिएको छ भने यो जिन्दगी हो मायाले बाँधिएको छ भने यो जिन्दगी के माया गर्नुहुन्न र के माया गर्नुहुन्न र मुखले नाइ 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 भनेर भने नि मनले जाऊ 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 भनेको छ भने नजिकै पर्नुहुन्न र हो के माया के माया के माया गर्नुहुन्न र मायाले बाँधिएको छ भने यो जिन्दगी के माया गर्नुहुन्न र के माया गर्नुहुन्न र लुकाए पुल्छ मनले माया फुकाए शीतलु हो लुकाए पुल्छ मनले माया
फुकाए शीतलो दुई मन मिले चौतारी बन्छ बर र पिपलु यो मनमा हुर्किएको पिरतीको पालुवा त्यो मनमा सार्नुहुन्न र के माया गर्नुहुन्न र धन्यवाद है तपाईँहरूको लागि छोटो मात्रै राखेको बसाइमा थ्याङ्क यू सो मच भन्न चाहन्छु है त धेरै धेरै ताली दाइ तपाईँलाई यस्तो मिठो प्रस्तुति दिनुभएकोमा है। अब चाहिँ हामी हाम्रो कार्यक्रमको अन्तिममा आइसकेका छौँ। घन्टा बढी हुन लाग्यो होला हामी लाइभमा बसेर। अब थोरै प्रश्न राखेर हजुरहरूबाट हामी बिदा हुनेछौँ र फेरि पनि भेट्दै गरौँला भन्ने बाचाका साथमा अब चाहिँ थोरै मात्रै प्रश्न बाँकी रहेको छ हजुरहरूको लागि। फेरि पनि जानकारी गराउन चाहे हाम्रो रातो सिन्दुर भन्ने गीत आउँदैछ प्रवीण अफिसियलको युट्युब च्यानलबाट आउँदैछ। सबैजनाले प्रवीण अफिसियलको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। एल्बम रहेको छ रातो सिन्दुर। गीतको बोल चाहिँ तिम्रो मेरो एउटै छ पाइलो भनिरहेको छ भने यसको गायक रहेको छ मनिष ढकाल एमएमजी ग्रुपबाट, गायिका रहेको छ रितिशा लिम्बू एसएसओजी ग्रुपबाट र शब्द सङ्कलन हाम्रो माया श्रेष्ठ दिजुबाट गरिएको छ भने रेकर्डिङ चाहिँ किङ्स स्टुडियोबाट र सङ्गीत तथा सङ्गीत संयोजन चाहिँ मनोज साङसोसन राईबाट रहेको छ र प्रोडक्ट चाहिँ हाम्रो प्रवीण अफिसियल रहेको छ। हजुरहरूलाई थोरै जानकारी गराउन चाहे छिट्टै बजारमा रातो सिन्दुर गीत आउँदैछ। सबैजनाले जसरी रातो घुम्टोर आँखाको नानीहरूलाई जसरी पनि साथ दिनुभयो त्यसरी नै रातो सिन्दुरलाई पनि माया गर्नुहोला, सुनेर साथ दिनुहोला। के कस्तो छ कमी कमजोरीहरू आगामी दिनमा अप्नाउनु पर्ने कदमहरूलाई पनि के अरे भनिदिनु होला। हामी अवश्य पनि त्यसलाई पनि मनन गर्नेछौँ भन्दै चाहिँ म फेरि पनि हजुरहरूतर्फ क्वेसन गर्न लागिरहेको छु। कृपया सबैजनाले ध्यान दिएर सुन्नुहोला। दाइ रेडी हुनुहुन्छ? एकदम म रेडी छु। सम्पूर्ण गाइज पनि रेडी हुनुहुन्छ भन्ने आशा छ। अगाडि बढ्न सक्नुहुन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोला है। चालको कुन नियमले बलको परिभाषा दिन्छ? चालको कुन नियमले बलको परिभाषा दिन्छ? तपाईँहरूको समय सुरु। समय छ। समय अवधिभित्र रहेर जति पनि एन्सर दिन सक्नुहुनेछ। अहिलेसम्म एन्सर आइपुगेको छैन। पाहिलो भन्ने एउटा एन्सर आइसकेको छ जिनासिसबाट। समय अझै पनि छ। तपाईँहरूले समय अवधिभर जति पनि हेर्दै हुनुहुन्छ एन्सर दिनुहोला र एन्सर दिँदा एकपल्ट मात्रै दिनुहोला भन्न चाहन्छु। समय सकिएको पनि जानकारी गराउन चाहन्छु तपाईँ सम्पूर्णमा यति बेला। हजुरहरूको लागि र हजुरहरूको प्रश्न रहेको थियो चालको कुन नियमले बलको परिभाषा दिन्छ भन्ने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ पहिलो। र हाम्रो जिनासिसले फेरि पनि 1 अङ्क प्राप्त गर्नुभएको छ। कङ्ग्रेचुलेसन जिनासिस हजुरलाई। धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु जिनासिस हजुरको लागि। फेरि पनि हामीले +1 पोइन्ट दिएका छौँ। मलाई कता कताबाट कमेन्टमा ब्रोको टोपी चाहिँ हो क्या भन्ने एउटा कमेन्टमा लेखिराख्नु भएको छ। त्यही भएर मैले टोपी देखाउने प्रयास गरिरहेको छु। हुन्छ थ्याङ्क यू सो मच मेरो टोपीको कमेन्ट गरिदिनु भएकोमा। हजुरहरूसँग चाहिँ हामी 10 मिनट अब 10 मिनट मात्रै खेल्नेछौँ है। 10 मिनटसम्म हजुरहरूलाई प्रश्न राख्नेछौँ। 10 मिनटभित्र कतिवटा क्वेसन सोधिसक्छु है त्यति मात्रै हजुरहरूको लागि आजको बसाइको लागि रहनेछ। र अर्को बसाइमा फेरि पनि यस्तै रमाइला गेमहरू ल्याएर हजुरहरू सामु आउने नै छौँ हामी। र फेरि पनि अर्को प्रश्नतर्फ लाग्दैछु। ध्यान दिएर सुन्नुहोला। शरीरभित्र हेर्न सकिने यन्त्रलाई के भनिन्छ? शरीरभित्र हेर्न सकिने यन्त्रलाई के भनिन्छ? हजुरहरूको समय सुरु। शरीरभित्र हेर्न सक्ने यन्त्रलाई के भनिन्छ भन्ने क्वेसन रहेको छ। तपाईँहरूको समय पनि अझै धेरै छ। ध्यान एकदमै सोचेर एन्सर दिनुहोला।
ट्राई गर्नु होला है गेस गर्नलाई। हजुरहरूबाट एन्सर आएको छैन अहिलेसम्ममा है। समयको पनि ख्याल गर्नु होला, समय पनि थोरै रहेको छ। थोरै समय भन्दा 30 छ है सेकेन्ड हजुरको लागि केही सेकेन्ड। समय सकिएको जानकारी गराउन चाहन्छु तपाईँ सम्पूर्ण म्याच र सही उत्तर मैले सायद पाएको छुइनँ है अहिलेसम्म। यन्त्र भनेर भन्नुभएको छ है। यसको अब म क्वेसन हजुरहरूको लागि म फेरि पनि समय समाप्त भइसकेको छ। कृपया एन्सर दिनलाई बन्द गर्नु होला है। र शरीरभित्र हेर्न सकिने यन्त्रलाई के भनिन्छ भन्ने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसलाई इन्डोस्कोप भनिन्छ है। इन्डोस्कोप हामीले इन्डोस्कोपी गर्ने भन्छौँ, त्यही अब इन्डोस्कोप यन्त्र भनिन्छ। पक्कै पनि यसको सही एन्सर दिन सक्नु भएन जहाँसम्म मलाई लाग्छ। थ्याङ्क यू सो मच। अर्को क्वेसनद्वारा अगाडि बढ्नु होला शिष। विद्युत अवरोधलाई कुन एकाइमा नापिन्छ? विद्युत अवरोधलाई कुन एकाइमा नापिन्छ? हजुरहरूको समय सुरु भएको जानकारी गराउँछु। समयको पनि ख्याल गरिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई। एन्सर आउने क्रम जारी छ। समयको पनि ख्याल गर्नु होला भन्न चाहन्छु है। समय सकिएको जानकारी गराउन चाहन्छु तपाईँ सम्पूर्णमा यति बेला। ओके, हजुरहरूको प्रश्न रहेको थियो विद्युत अवरोधलाई कुन एकाइमा नापिन्छ भन्ने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ ओहम। हजुरको एन्सर रङ भएको छ है। पक्कै पनि यसको सही एन्सर हामीले प्राप्त नगरेको कारणले हामी तपाईँहरूलाई कुनै पनि पोइन्ट दिन सकेनौँ भन्न चाहन्छु। र हजुरहरूको लागि नेक्स्ट क्वेसन रहेको छ ग्रहहरूको राजा मानिने ग्रह कुन हो? ग्रहहरूको राजा मानिने ग्रह कुन हो? तपाईँहरूको समय सुरु। अझै पनि हामीलाई धेरैजनाले हेर्दै हुनुहुन्छ, धेरैवटा आँखाले हामीलाई हेरिराख्नु भएको छ हाम्रो लाइभलाई। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको क्वेसनको एन्सर दिने समय अझै पनि समय बाँकी नै छ, ध्यान दिएर दिनु होला तपाईँहरूको एन्सर भन्न चाहन्छु। एन्सरहरू आउने क्रम जारी छ। समय सकिएको पनि जानकारी गराउन चाहन्छु तपाईँ सम्पूर्णमा र यसको सही उत्तर के हो त तपाईँहरूले बताइदिनु होला भन्न चाहन्छु पूजाशिष। ग्रहहरूको राजा मानिने ग्रह कुन हो भन्ने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ सूर्य। हजुरहरू कसैबाट पनि सही उत्तर आउन सकेन है। सबैजनालाई सरी भन्न चाहन्छु र बेटर लक नेक्स्ट टाइम। र अर्को क्वेसन हजुरहरूको लागि रहेको छ कुन ग्रहलाई मर्निङ स्टार भनेर पनि चिन्ने गरिन्छ? कुन ग्रहलाई मर्निङ स्टार भनेर चिन्ने गरिन्छ? तपाईँहरूको समय सुरु भएको जानकारी गराउन चाहन्छु। समय अझै पनि छ र अब चाहिँ लगभग हामी अन्तिमतिर आइसकेको छौँ। तपाईँहरूको लागि केही क्वेसन मात्रै छ हामीमा। समयको ख्याल गर्नु होला भन्न चाहन्छु। समय सकिएको जानकारी गराउन चाहन्छु तपाईँहरूमा। र हजुरहरूको प्रश्न रहेको थियो कुन ग्रहलाई मर्निङ स्टार भनेर पनि चिन्ने गरिन्छ भन्ने रहेको थियो भने यसको सही उत्तर रहेको छ बुध ग्रह रहेको छ। यसको सही उत्तर हजुरहरू कसैबाट पनि यसको सही उत्तर आएन र समय समाप्त भइसकेको छ। कृपया सम्पूर्णले एन्सर दिनलाई बन्द गरिदिनु होला है। र अब हामीसँग धेरै समय छैन, अब केही समय मात्रै रहेको छ। थोरै अब 2-3टा प्रश्न राखेर हजुरहरूबाट हामी चाहिँ बिदा लिनेछौँ। र हजुरहरूको लागि अर्को प्रश्न रहेको छ
पदार्थको इनर्सिया केमा निर्भर गर्छ? पदार्थको इनर्सिया केमा निर्भर गर्छ? हजुरहरूको समय सुरु। सोमदाईलाई पनि नमस्ते छ। सोमदाई हजुरलाई अहिलेको बसाइमा धेरै धेरै स्वागत गर्न चाहन्छु। समय अझै पनि छ, तपाईँहरूले समय अवधिभरि जति पनि दिन सक्नुहुन्छ है। समय सकिएको जानकारी तपाईँहरूमा मैले गराएँ। थ्याङ्क यू सो मच। जतिले एन्सर दिनुभयो यसको सही एन्सर के हो त बताए। पदार्थको इनर्सिया केमा निर्भर गर्छ? पदार्थको इनर्सिया केमा निर्भर गर्छ भन्ने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ पिण्ड। हजुरहरू कसैबाट पनि यसको सही उत्तर आउन सकेन र म अब चाहिँ हजुरहरूलाई अन्तिम क्वेसन राख्न चाहन्छु है। र अन्तिम प्रश्न हजुरहरूको लागि यस प्रकारको रहेको छ। कृपया सबैजनाले ध्यान दिएर सुन्नुहोला। बढी घनत्व भएको कडा अधातु कुन हो? बढी घनत्व भएको कडा अधातु कुन हो? समय समाप्त तपाईँहरूको भइसकेको समय सुरु। अघिनको एन्सर आउँदैछ, हामीले मान्ने छैनौँ। पक्कै पनि यो चाहिँ हजुरको लागि लास्ट प्रश्न रहेको छ, अन्तिम प्रश्न रहेको छ आजको बसाइको। समय अझै पनि छ, तपाईँहरूले निर्धक्क भएर एन्सर दिन सक्नुहुन्छ। अहिलेसम्म कुनै पनि एन्सर आउन सकेको छैन। पानी भन्दै हुनुहुन्छ। हुन्छ, तपाईँहरूको समय सकिएको जानकारी गराउन चाहन्छु। मैले 35 सेकेन्ड दिएको थिएँ है। बढी घनत्व भएको कडा अधातु कुन हो भन्ने हजुरहरूको लागि प्रश्न रहेको थियो भने यसको सही उत्तर रहेको छ डायमन्ड, हिरा। यसको सही उत्तर हिरा रहेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद सहभागी जनाएर हामीलाई साथ दिनुभयो। अहिलेको बसाइसम्म यति मजाले खेलेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी दुईजनाकै तर्फबाट र सम्पूर्ण एमएमजी परिवारको तर्फबाट। आगामी दिनहरूमा पनि यसरी नै हामीहरूलाई साथ र सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र जाँदा जाँदै हामी फेरि पनि रातो सिन्दुरको बारेमा भन्न चाहन्छौँ। निकै नै राम्रो गीत हजुरहरू सामु र बजारमा रातो सिन्दुर भन्ने गीत आउँदैछ। हाम्रो माया श्रेष्ठ दिदीको शब्द रहेको छ भने हाम्रो के अरे गायकमा एमएमजीबाट मनिष ढकाल र गायिका एसएसओजीबाट रितिसमा लिम्बुसिस हुनुहुन्छ र उहाँहरूको एकदमै राम्रो गीत रहेको छ। उहाँहरूले एकदम राम्रोसँग गाउनु भएको छ। छिट्टै नै बजारमा आउँदैछ, विमोचन पनि गर्नेछौँ छिट्टै नै। हजुरहरूले जसरी आँखाको नानी रातो घुम्टोहरूलाई साथ र सहयोग गर्नुभयो, माया दिनुभयो, त्यसरी नै रातो सिन्दुरलाई पनि माया गर्नुहोला भन्न चाहन्छु हामीहरू सम्पूर्ण टिम रातो सिन्दुर टिमबाट। र हजुरहरूले जति पनि प्रयास गर्नुभयो धेरै धेरै धन्यवाद छ। कतिबाट सही उत्तर आयो भने कतिबाट एन्सरहरू सही हुन सकेन र धेरै अङ्क प्राप्त गर्नुभएको छ हाम्रो जिना आचार्य सिसले र उहाँलाई धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रमको विजेता बन्नुभएको छ जिना आचार्य सिस। उहाँले सुन्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। फेरि ताली पनि बजाइदिन्छौँ हामी दुवैजना जिना सिसको लागि। ताली छ सिस हजुरलाई, आजको विनर हुनुभएको छ तपाईँ। एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन भन्न चाहन्छु हाम्रो जिना सिसको लागि है त। हजुर, अब चाहिँ हामी नेक्स्ट लाइभमा भेट्ने बाचा गर्दै आजको लाइभबाट चाहिँ हजुरहरूबाट छुटिन चाहन्छौँ। अहिले अब बोल्ने क्रममा धेरै त्रुटि भयो होला, गल्ती भयो होला। अब हामीलाई त्यति एक्सपिरियन्स पनि छैन, लाइभको फर्स्ट टाइम आएका छौँ। अब कति मिस्टेक्सहरू भयो होला, अब मिस्टेक्सहरूबाट नै सिक्दै जानु हो। त्यही भएर अब आगामी दिनहरूमा हामी
के कति कमी कमजोरी भयो हाम्रो सबैजनाले भनिदिनु होला। आगामी दिनमा चाहिँ हामी त्यसलाई सुधारेर हजुरहरू सामु आउनेछौँ भन्दै सुन्दर दाई 2 शब्द राखिदिनु होला है हजुर पनि। धेरै बोल्यो होला म। ओके, धेरै धेरै धन्यवाद भन्न चाहन्छु पूजाशिष मलाई समय दिनुभएकोमा। हामी एन्डिङ टाइममा छौँ यति बेला। तपाईँहरू जतिले पनि आजको यो बसाइभरि हेरेर हाम्रो लाइभलाई हेरेर साथ सपोर्ट गरिदिनु भयो अनि यो सामान्य ज्ञान खेलेर साथ सपोर्ट गरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट मिल्नेछ भन्ने पुनः आशा लिएको छौँ र तपाईँहरूमाझ पनि हामी धेरै क्वेसनहरू लिएर आउने एउटा भाषा गर्दै आजको यो हाम्रो सामान्य ज्ञानको धेरैवटा प्रश्नद्वारा धेरैवटा क्वेसन मिलाएर विजेता हुनुहुने हाम्रो जिना आचार्य शिषलाई पनि धेरै धेरै धन्यवाद र पुनः एकपटक कङ्ग्रेचुलेसनको साथमा ताली दिँदै हाम्रो पूजाशिष र एमएमजी पूजा, एमएमजी सुन्दर सर, जो कसैको प्राइभेटमा तपाईँहरूले म्यासेज गर्नुहोला भन्दै आजको बसाइमा तपाईँ सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूबाट हामी बिदा लिँदैछौँ। थ्याङ्क यू सो मच, बाई बाई गाइज, लभ यु अल। थ्याङ्क यू सो मच सबैजनालाई। फेरि पनि यसरी नै साथ दिनुहोला। आगामी दिनहरूमा पनि हामीहरूले हजुरहरूबाट यस्तै नै साथ र सपोर्टको अपेक्षा राखेका छौँ। आजको बसाइमा सबैजनाले यति मिठोसँग साथ दिनुभयो, राम्रोसँग खेलिदिनु भयो र जिना आचार्य शिष आजको विनर हुनुभएको छ। शिष हजुरले मलाई अथवा हाम्रो सुन्दर दाइलाई पर्सनलमा कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु है हजुरको उपहारको लागि। र आजको बसाइबाट हामी चाहिँ हजुरहरूबाट छुट्ने मेसेन्जरमा गर्नु है शिष, सुन्दर दाइलाई गर्नुभयो नि हुन्छ, मलाई गर्नुभयो पनि हुन्छ। र आजको बसाइबाट चाहिँ हामी छुटिन चाहन्छौँ। सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामी चाहिँ हजुरहरूबाट नमस्ते, छुटिँदैछौँ। शुभरात्रि है त।